मान्छेले नुन खान्छ र नुनको सोझो गर्छ भन्छ ती मान्छेले मात्रै जान जान नेपाली जनताको बिचमा एउटा नोकर चाकर सेवाहरूले गर्ने काम गरेका छन्। अरू कोही पनि जनता नेपालमा पाउनु छैन। त्यसैले आदरणीय जनसमुदायहरू, यो एमसिसी जुन नाटक गरिएको छ पास भयो भनेर नाच्दै हिँडेको छ, यो कहिले पनि कल्पना नगर्नु सम्भव छैन। विप्लवको दाबी, जनयुद्धको फल चाहिँ नेपाली काङ्ग्रेसले कुर्सीमा उपरखुट्टी लगाएर खाइरहेको छ भन्दै विप्लवले दिए नेपाली काङ्ग्रेसलाई कडा रूपमा चेतावनी। गल्ती गरेको भेटिए मलाई टुडी खेलमा झुन्डाइ हुन्छ, मेरो नागरिकतामा शङ्का लागे अदालत जानुहोस् भन्दै आज धितोपत्र बोर्डका अध्यक्ष रेशम अमालले गरे यस्तो कुरा सार्वजनिक। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकारले सांसद 5 वर्ष अघि नै विघटन हुने डर लागिरहेको छ भन्दै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले दिए नेकपा एमालेलाई यस्तो चेतावनी। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा पनि सरकारसँग असन्तुष्टि, आज रापरपा पार्टीले दियो सरकारलाई यस्तो चेतावनी। माओवादीमा अग्नि सापकोटा र पम्फा भूषाल उपाध्यक्ष चयन, यसबारे पुरै जानकारी। राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाअभियोग 3 महिनाभित्र टुङ्गाउनु पर्ने प्रस्ताव, नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिलाई नेपाली काङ्ग्रेसले कुनै पनि हालतमा हराएरै छाड्नेछ भन्दै गगन कुमार थापाले दिए यस्तो चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा किन गएको कि प्रश्न सोध्न नहुने हो भन्दै महामन्त्री गगन कुमार थापा, संसदमा जात्रा देखिएको छ, यो हिसाबले देशको विकास हुन सक्दैन भन्दै रामकुमारी झाँक्री। विप्लवको दाबी, विदेशीको इसारामा नेपालमा सरकार बन्ने र ढल्ने गर्छ भन्दै आज नेत्र विप्लव चन्दले गरे यस्तो कुरा सार्वजनिक। देउवा विरुद्धको रिटमा भएन अन्तरिम आदेश, यसबारे पुरै जानकारी। राष्ट्रपति निर्वाचनले अल्मलियो, राजनीतिक सरकारको काम छाडेर नेता रिजाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड व्यस्त, यसबारे पुरै जानकारी। वर्तमान सरकार राष्ट्रिय सहमतिको पक्षमा छ भन्दै उप प्रधानमन्त्री श्रेष्ठले गरे यस्तो कुरा सार्वजनिक। चोलेन्द्र विरुद्धको महाअभियोग सिफारिस समितिको प्रतिवेदन सर्वोच्च अदालतले झिकायो, 1-2 नेताले रवि लामी छानेलाई फनफनी घुमाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जनायो असन्तुष्टि। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य पौडेलले भने रविले पत्रकार सम्मेलनमा बोलेका कुराको म जिम्मेवारी लिन सक्दिनँ भन्दै आज गरे यस्तो कुरा सार्वजनिक। लचिलो बन्दा पनि बारम्बार पेल्न खोजेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको हो भन्दै आज सन्तोष परियारले गरे यस्तो कुरा सार्वजनिक। रविको नाम मतदाता नामावलीबाट हटाउन माग गर्दै निर्वाचन कार्यालयमा पर्यो निवेदन, आज रवि लामी छानेले गरे यस्तो कुरा सार्वजनिक। र अबको केही दिनपछि रवि लामी छाने नै गृहमन्त्री हुने भन्दै आज रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। लचिलो बन्दा पनि पेल्न खोजेपछि राष्ट्रिय स्वतन्त्र पार्टी स्वत सरकारबाट बाहिरिएको हो भन्दै आज सन्तोष परियारले यस्तो कुरा सार्वजनिक गरेका छन्। सत्ता गठबन्धनभित्र सहमति भए पनि गृह मन्त्रालय आफूले नपाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारबाट बाहिरिएको उनले जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन भने अझै पनि कायमी राखेको छ भने गत आइतबार सरकारबाट बाहिरिने निर्णय गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले पत्रकार सम्मेलन मार्फत दिएको अभिव्यक्तिको पनि अहिले चर्चा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अबको यात्रा राष्ट्रपति निर्वाचन लगायत विषयमा केन्द्रित रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले जानकारी गराएका छन्। कुराकानीको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष परियारले भने मितिका हिसाबले छोटो हो तर तयारी त हामी जहाँ थियौँ ती ठाउँबाट थियो, हामी यति चाँडै सरकारमा जाउँला र यति चाँडै सरकारदेखि बाहिरौँला भन्ने पार्टीमा कुनै पनि सदस्यले नसोचेको उनले जानकारी गराएका छन्। सरकारमा सहभागी हुँदा अलि बढी थिति बस्छ चल्न सकिन्छ कि सुशासनको पक्षमा काम गर्न सकिन्छ कि भन्ने थियो, तर त्यो त्यस्तै भयो, तर
अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा पुनः आउने पनि उनले जानकारी गराएका छन्। अहिले देश तथा विदेशमा रहेका नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै नै विश्वास गरेको र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि धेरैजनाको आशा रहेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारसँग असन्तुष्टि देखिए लगत्तै आज रापरपा पार्टीले यस्तो कुरा सार्वजनिक गरे लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने निकै नै चिन्तित बनिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा पनि अहिले सरकारदेखि निकै नै असन्तुष्टि देखिएको छ। पार्टीको विचार र सिद्धान्तमाथि प्रधानमन्त्री र सत्तारूढ दलका सांसदहरूबाट पटक पटक प्रहार भएको भन्दै रापरपाका नेताहरूले असन्तुष्टि जनाएका छन्। गत पुष 10 माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा दावी पेश गर्दा समर्थन गरेको रापरपा न्यूनतम साझा कार्यक्रम आएपछि मात्र सरकारमा गएको थियो भने गत पुषमा सार्वजनिक विदा दिनुपर्ने सहित राष्ट्रियता विकास सुशासन र सेवा प्रभावलाई प्राथमिकता दिनुपर्ने शर्तलाई न्यूनतम साझा कार्यक्रमले त्यसलाई सम्बोधन गरेको भन्दै रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सरकारमा गएको थियो। लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्री रहेका छन् भने विवेक पाण्डे शहरी विकास र ध्रुव बहादुर प्रधान कानुनी मन्त्री रहेका छन्। दीपक सिंह ऊर्जा राज्य मन्त्री रहेका छन् भने बागमती प्रदेश 1 पनि रापरपा सहभागी भएको छ। तर पछिल्लो समय आफ्नो पार्टीलाई अहिलेको सरकारले अपमान गर्न खोजिरहेको रापरपाका नेताहरूको गुनासो रहेको छ भने अहिलेको गठबन्धन सिद्धान्त मिल्ने दलहरू बीचको एकता नभई राष्ट्रिय विकास र सेवा प्रभावको उद्देश्य लिएर बनेको हो। तर गठन भइसकेपछि सैद्धान्तिक कुरा बढी भयो, रापरपा उच्च स्रोतले जानकारी गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रापरपालाई मन्त्रीलाई लक्षित गरी स्पष्टीकरण सोध्छु भनेदेखि सत्ता साझेदार दलकै नेताले सांसदमा आलोचना गर्ने गरेको जस्तो रापरपा पार्टीले असन्तुष्टि जनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री प्रधानले एक अन्तर्वार्तामा दिएको अभिव्यक्तिलाई लिएर 10 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभामा सम्बोधन गर्दा स्पष्टीकरण सोध्न सक्ने बताएका थिए। त्यस्तै नेकपा एमालेका सांसद रघुवीर पन्थले 18 प्रतिनिधि सभाको बैठकमा रापरपाका मन्त्रीहरूले हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा दिएको अभिव्यक्ति शर्मा ओलीको अहंकार कायमी रहेको खण्डमा सांसद 5 अघि नै विघटन हुने डर छ भन्दै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले यस्तो कुरा सार्वजनिक गर्दै नेकपा एमालेलाई कडा रूपमा चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकार कायमी रहेको खण्डमा संघीय संसद 5 अघि नै विघटन हुने डर आफूलाई लागेको उनले बताएका छन्। केपी शर्मा ओलीले सांसदमा गरेको पछिल्लो सम्बोधनले त्यो कुरालाई सङ्केत गर्ने उनले जिगिर समेत गरेका छन्। बुधबार काठमाडौँमा आयोजित अबको नेपाली राजनीतिक र लोकतान्त्रिक संस्कारको सवाल विषयको विचार गोष्ठीमा उनले केपी शर्मा ओली प्रवृत्ति बलियो हुँदै गए, त्यसले मुलुकको लोकतन्त्रलाई बलियो बनाउन नसक्ने उनले गम्भीर आरोप समेत लगाएका छन्। त्यस्तै नेता पौडेल केपी शर्मा ओली आफ्नै अहंकारका कारण आफू नेतृत्व को सरकार गुमाउनु परेको पनि जानकारी गराएका छन्। उनले केपी शर्मा ओली 2/3 नेतृत्वको सरकार चलाउन पाए पनि मुलुकको हितमा काम गर्न नसकेको उनले जानकारी गराएका छन्। त्यस्तै नेता पौडेलले छोटो समयमै सत्ता लिप्सा देखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी प्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। मुलुकका वैकल्पिक शक्ति भनेर उदाएको सो पार्टीले पुरानो शैली अपनाएर मुलुकलाई अघि बढाउने योजना ल्याउन नसकेको उनको भनाइ रहेको छ। नेता पौडेलले आफूलाई सांसद चुनावी सभा हो कि भन्ने आवाज भइरहेको पनि उनले टिप्पणी समेत गरेका छन्। दर्शकबिनहरू, माओवादी केन्द्रले अग्नि सापकोटा र पम्फा भूषाललाई उपाध्यक्ष बनाए लगत्तै अहिले यो विषयमा पनि निकै नै टीका टिप्पणी भइरहेको छ। माओवादी केन्द्रले पूर्व सभामुख अग्नि सापकोटालाई उपाध्यक्ष बनाएको छ भने साथै उपमहासचिव पम्फा भूषाललाई पनि बढुवा गरेर उपाध्यक्ष बनाएको छ। बुधबार जारी सर्कुलरमा सापकोटा र भूषाललाई पार्टी उपाध्यक्ष बनाएको उल्लेख गरिएको छ भने यसअघि नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष र कृष्ण बहादुर मोरा उपाध्यक्ष रहेका थिए। सभामुख सापकोटा पार्टीको जिम्मेवारीमा थिएनन् भने भूषाल उपमहासचिवमा रहेकी थिइन्। माओवादी कार्यालय सचिव श्री
श्याम ढकालका अनुसार पछिल्लो स्थायी समितिको बैठकमै सभामुख अग्नि सापकोटा र पम्फा भूषाललाई उपाध्यक्ष बनाउने विषयमा छलफल भएको उनले जानकारी गराएका छन्। उनले भने त्यस अनुसार आज सर्कुलर जारी गरिएको छ। यसै सँगै माओवादीमा पदाधिकारीको संख्या 22 पुगेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाअभियोग 3 महिनाभित्र टुङ्गाउनु पर्ने प्रस्ताव अघि बढेको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समिति सचिवालयले राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाअभियोग 3 महिनाभित्र टुङ्गाउनु पर्ने प्रस्ताव अगाडि सारेको छ। समितिको बैठकमा सचिवालयले राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाअभियोग 3 महिनाभित्र र संवैधानिक प्रमुख वा सदस्य विरुद्धको महाअभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव गरेको छ। सचिवालयको समितिमा मङ्गलबार भएको छलफलको आधारमा खाका तयार पारिएको हो भने सचिवालयले बनाएको खाका समिति सदस्यहरूलाई वितरण समेत गरिएको छ। यो विषयमा आज बस्ने बैठकमा छलफल हुने नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रेशम लेखकले जानकारी दिएका छन्। उनले भने सचिवालयले बनाएको प्रस्तावमा आज अध्ययन गर्नेछौँ र भोलि समिति बैठकमा छलफल हुने पनि उनले जानकारी गराएका छन्। प्रतिनिधि सभाले आफ्नो काम व्यवस्थित गर्नको लागि माघ 10 गते प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरेको थियो। सबै दल र स्वतन्त्र सांसद समेतले संलग्नता रहेको समितिमा 21 सदस्य रहेको उनले जानकारी गराएका छन्। उनीहरूलाई 15 दिनको समय दिएको पनि उनले जानकारी समेत गराएका छन्।